ल ओके अब चाहिँ हामी यो क्लासिफिकेसन अफ यो कन्जेनाइटल हार्ट डिजिजबाट चाहिँ सुरु गर्छौँ है। यसमा चाहिँ यो साइनोटिक र असाइनोटिक भनेर छ। असाइनोटिकभित्र चाहिँ जस्तै यो लेफ्ट टु राइट सन्ट हुने डिफेक्ट्सहरू के छन् त भन्दाखेरि लेफ्ट टु राइट सन्ट हुने चाहिँ भेन्ट्रिकुलर सेप्टल डिफेक्ट अनि प्याटेन डक्टस आर्टेरियोसस र एट्रियल सेप्टल डिफेक्ट एएसडी यो तीनवटामा चाहिँ लेफ्ट टु राइट सन्ट भनेको चाहिँ के हो त ब्लड फ्लो चाहिँ लेफ्टबाट राइटमा चाहिँ ब्लड फ्लो हुने चान्सेस हुन्छ र यो चाहिँ कुन कुन कन्डिसनमा हुन्छ के कारणले गर्दाखेरि हुन्छ अहिले हामी डिटेलमा डिजिजमा हेर्छौँ है। यसमा चाहिँ जस्तै यो जुन हाम्रो भेन्ट्रिकल्सहरू हुन्छ होइन यसमा चाहिँ किन लेफ्टबाटै राइटमा चाहिँ जान्छ त भन्दा लेफ्टमा चाहिँ अलि धेरै प्रेसर पर्ने भएको कारणले गर्दाखेरि होइन यसमा लेफ्ट राइट सन्टहरू भइरहेको हुन्छ। यो हामी डिजिज पोर्सनमा अझ मजाले हेर्छौँ। अनि आउटफ्लो अब्स्ट्रक्सन यसमा चाहिँ आउटफ्लो अब्स्ट्रक्सन भनेको चाहिँ प्रोपरली अब ब्लड सर्कुलेसन नहुने होइन यो चाहिँ पल्मोनरी स्टेनोसिसमा हुनसक्छ अनि एओर्टिक स्टेनोसिस र कोआर्क्टेसन अफ द एओर्टामा चाहिँ हुन्छ है। र त्यसपछि साइनोटिकमा चाहिँ के पर्छ त अब टेट्रालोजी अफ दि फ्यालोट अनि ट्राइकोस्पिड एट्रिसिया ट्रान्सपोजिसन अफ दि ग्रेट भेसल्स यो ट्रङ्कस आर्टेरियोसस अनि टोटल एनोम्यालस पल्मोनरी भेनस रिटर्न टिएपिबिआर भन्छौँ हामी होइन। र अर्को भनेको चाहिँ यो इप्स्टिन्स एनोम्याली यति चाहिँ साइनोटिकभित्र चाहिँ पर्छ। ल अब फर्स्टमा हामी यो एट्रियल सेप्टल डिफेक्टको बारेमा हेरौँ। It is a congenital heart defect characterized by a hole in the interatrial septum. Atrial septum है अथवा this hole allows blood to flow from the left atrium to the right atrium. The atria are the upper chambers of the heart. It is important to remember that there should not be a connection of blood flow between the two atria after birth. However, in utero, there is a connection between the atria है but this is through the foramen oval. अब यो दुईवटा एट्रियम बिचमा चाहिँ फोरामेन ओभल रहेको हुन्छ बिकज अब यो चाहिँ फिटल सर्कुलेसनको भयो तर फिटस चाहिँ अब बेबी डेलिभरी भइसके पछाडि ग्रोथ हुँदै जाँदा उसको त्यो फिटल यो जुन फोरामेन ओभल छ त्यो चाहिँ क्लोज हुनुपर्ने थियो तर क्लोज नभइकन यो चाहिँ कहिलेकाहीँ ओपनै हुन्छ र पार्सियल्ली क्लोज भएको हुनसक्छ। त्यस्तो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ त एट्रियल सेप्टम डिफेक्ट भनेर चाहिँ भन्छौँ। र यो एट्रियल सेप्टम डिफेक्ट हुँदाखेरि चाहिँ जुन त्यो होल हुन्छ त्यो होलबाट चाहिँ लेफ्ट साइडबाट राइट साइडमा एट्रियमबाट एउटा लेफ्ट एट्रियमबाट अर्को राइट एट्रियममा चाहिँ ब्लड फ्लो हुन चान्सेस चाहिँ हुन्छ है। र एकर्डिङ टु सिडिसी गभर्मेन्ट 1 in every 770 babies born in the United States each year are born with an atrial septal defect. अब वाइ इज एन एएसडी प्रब्लम किन प्रब्लम भयो त होइन हाम्रो युजली नर्मल्ली के हुन्छ त जस्तै यो चारवटा च्याम्बर्सहरू भयो युजली हार्टको चाहिँ मैले अब हार्टको ठ्याक्कै पिक्चर बनाइनँ होइन यो चाहिँ जस्ट हाम्रो 4वटा च्याम्बर्स हुन्छ माथिको 2वटा के भयो त एट्रियम 2वटा चाहिँ भेन्ट्रिकल्स है यो मैले जस्ट बुझाउनलाई मात्रै च्याम्बर्स देखाइदिएको। अब यो च्याम्बर्समा चाहिँ के हुनुपर्छ त जस्तै यो लेफ्टबाट चाहिँ राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा जाने राइट भेन्ट्रिकलबाट लङ्स लङ्सबाट फर्केर आएर लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकल र एओर्टा हो यस्तो खालको हुनुपर्ने थियो तर अब यसमा जुन यो 2वटा एट्रियम बिचमा यहाँ पालै हुन नपर्ने होइन यहाँनिर चाहिँ होल भइदिन्छ अथवा भेन्ट्रिकल सेप्टल डिफेक्टमा चाहिँ यो भेन्ट्रिकल्स 2वटा बिचको वालमा होल भइदिने है त्यो यो चाहिँ हाम्रो डिफेक्टभित्र चाहिँ पर्दछ है। र यो चाहिँ किन प्रब्लम भयो त भन्दा इफ द डिफेक्ट इज लार्जर इनफ स्मल एएसडी युजली डन्ट कज मेनी इस्युज होइन तर लार्ज भयो भने इट क्रिएट्स अ लेफ्ट टु राइट सन्ट अफ द ब्लड द्याट क्यान लिड टु इन्क्रिज लङ ब्लड फ्लो एन्ड दिस इज अ प्रब्लम बिकज इट क्यान लिड टु हार्ट फेलियर। अब बिकज जति ब्लड चाहिँ फ्लो हुनुपर्ने त्योभन्दा धेरै ब्लड फ्लो भयो भनेदेखि त यसमा लङ्समा चाहिँ अब ब्लड फ्लो इन्क्रिज हुने भयो र यस्तै डिफ्रेन्ट प्रब्लम्सहरू आउन सक्छ एउटा त हार्ट फेलियर अनि पल्मोनरी हाइपरटेन्सन हुनसक्छ यसमा इफ नट ट्रिटेड दिस क्यान लिड टु एन इरिभर्सिबल कन्डिसन क्यान कज इसेन्मेन्जर सिन्ड्रम भनिन्छ यसलाई। दिस इज रेयर बट क्यान ह्यापन ओभर टाइम है यो चाहिँ यदि ट्रिटमेन्ट गरिएन होइन जुन लङ्समा चाहिँ एकदम धेरै ओभरफ्लो ब्लड भइरहेको थियो त्यसलाई ट्रिटमेन्ट गरेन भनेदेखि चाहिँ पल्मोनरी हाइपरटेन्सन हुन्छ त्यसलाई ट्रिटमेन्ट गरेन भने यो इसेन्मेन्जर सिन्ड्रम भन्ने चाहिँ डेभलप हुन्छ अनि अर्को चाहिँ यो स्ट्रोक पनि डेभलप हुन्छ है। र टाइप्स अफ एएसडीमा हेरौँ यसमा चाहिँ टाइप्स डिपेन्ड्स अन द लोकेसन अफ दि होल एउटा त ओस्टियम सेकेन्डम
A hole is found in the middle of the atrial septum है यो एट्रियल सेप्टमको दुईवटा एट्रियम बिचको भागलाई चाहिँ हामी सेप्टम भन्छौँ होइन दुईटा एट्रियमलाई लेफ्ट र राइटलाई डिभाइड गर्ने एट्रियमलाई हो त्यही एट्रियमको यो सेप्टमको चाहिँ एट्रिया बिचको सेप्टमको चाहिँ मिडलमा चाहिँ होल रहेको छ भने त्यसलाई हामी ओस्टियम सेकेन्डम भन्छौँ है यो चाहिँ मोस्ट कमन हुन्छ अनि ओस्टियम प्रिमम भनेको चाहिँ होल फाउन्ड नियर द लोकेसन अफ द एट्रिभेन्ट्रिकुलर भल्भ्स यो चाहिँ ट्राइकस्पिड एन्ड माइट्रल भल्भ नजिकै भएको होललाई हामी त्यसलाई ओस्टियम प्रिमम भन्छौँ र द बटम पार्ट अफ द एट्रियल सेप्टम है अनि साइनस भेनसस भनेको चाहिँ होल फाउन्ड नियर द सुपेरियर भेना क्याभा एन्ड राइट एट्रियम यो चाहिँ माथिल्लो भागको भयो अब प्याथोफिजियोलोजी अफ एन एट्रियल सेप्टल डिफेक्ट हेरौँ है त ब्लड फ्लो थ्रु द एट्रिया इन अ फिटस हार्ट एन्ड नाउ इन अ बेबीज हार्ट हु इज स्टिल इन द वुम देयर इज अ नेचुरल ओपनिङ इन द सेप्टम कल द फोरामेन ओभेल अथवा ओभ्याले भनेर चाहिँ हामी सम्झिन्छौँ यसमा यो चाहिँ बेबी नजन्मिँदाखेरिको फिटल सर्कुलेसनको बेलाको कुरा भयो रिपिट भइरहेको छ है दिस ओपनिङ अलाउज ब्लड फ्रम द right atrium to flow into the left atrium. Why is this needed in the fetus heart? While a baby is in utero, blood doesn't need to pass through the lungs because they don't work it. बेबीमा त अब लङ्सहरूले कामै गर्दैन उममा हुँदाखेरि प्रेग्नेन्सीमा होइन फिटसमा चाहिँ अब लङ्समा ब्लड पास हुन नपर्ने भएको कारणले यसमा ब्लड कसरी अब सर्कुलेसन भइरहने त भन्दा यसमा चाहिँ राइट टु यो लेफ्ट टु राइट सनको लागि चाहिँ के हुन्छ त त्यसमा ब्लड मिक्सिङको लागि यो फोरामेन अफ ओभल यो एट्रिमको बिचको सेप्टममा चाहिँ होल बनेको हुन्छ र यसमा त अब डाइरेक्ट प्लासेन्टाले नै बेबीलाई यो अक्सिजन ब्लडहरू सबै ट्रान्समिट गर्ने भयो सो दिस ओपनिङ एलाउज द ब्लड अन द राइट साइड टु बाइपास द लङ्स एन्ड हाउएभर आफ्टर बर्थ द फोरामेन ओभल विल क्लोज इट डज दिस वेन द बेबी स्टार्ट्स ब्रिदिङ अब बेबीले जब क्राई गर्छ नि इच्छा गरेर कराउँछ नि बच्चा होइन हो त्यो कराएपछि उसको चाहिँ अब ब्रिदिङ स्टार्ट हुन्छ जन्मिने बित्तिकै र यो फोरामेन ओभल चाहिँ क्लोज हुनुपर्छ there is a layer of the tissue that will seal the opening as the pressure changes in the heart after the baby starts breathing. As the baby breathes, hence uses the lungs, the pressure in the right side of the heart decreases. In the womb, the pressure was the same on the right and left side of the heart. Now, therefore, in a normal heart, the pressure is higher on the left side when compared to the right side. है मैले अघि भनेको थिएँ नि यो लेफ्ट साइडमा चाहिँ प्रेसर हायर हुन्छ द पर्पज अफ दिस प्रेसर डिफरेन्स इज द लेफ्ट साइड निड्स मोर प्रेसर टु पम्प अल द्याट अक्सिजनेटेड ब्लड थ्रु आउट द बडी वाइल द राइट साइड जस्ट निड्स टु पम्प अनअक्सिजनेटेड ब्लड टु द लङ्स अब यसमा के हुन्छ त भन्दाखेरि हाम्रो नर्मल्ली हार्टको एनाटोमी र फिजियोलोजी हेर्दाखेरि चाहिँ लेफ्ट साइड अफ दि हार्टमा चाहिँ धेरै प्रेसर चाहिँ हुन्छ राइटमा भन्दा बिकज अब राइट साइडबाट राइट भेन्ट्रिकल्सबाट जस्ट अब लङ्सम्म मात्र ब्लड पम्प गरे पुग्यो तर लेफ्ट साइडबाट लेफ्ट भेन्ट्रिकल्सले त होल बडीमा ब्लड चाहिँ सप्लाई गर्नुपर्ने हुन्छ सर्कुलेट गर्नुपर्ने हुन्छ सो लेफ्ट साइडमा चाहिँ अलिकति प्रेसर चाहिँ इन्क्रिज हुन्छ है र नाउ इन सम पिपल द फोरामेन ओभल डज नट सिल अब हामीले अघि नै भन्यौँ जस्तै कन्जेनाइटल हार्ट डिफेक्टहरू छ भनेदेखि चाहिँ यो जुन फोरामेन ओभल चाहिँ सिल हुनुपर्ने थियो सिल चाहिँ हुँदैन एन्ड दिस इज कल्ड द प्याटर्न फोरामेन ओभल दिस युजली डज नट कज एनी इस्युज However, some patients are at a risk for higher risk for the stroke, and therefore there are really two types of holes that can occur in the atrial septum, है र PFO and PASD. Right? Ra, a hole that occur during the formation of the atrial septum in the utero is called ASD. अथवा these tend to be larger than a PFO, and the other type occurs after birth when a natural structure, the foramen oval, fails to क्लोज है यसमा चाहिँ अब फेलियर अफ दि फोरामेन ओभल चाहिँ प्याटेन्ट फोरामेन ओभल हुन्छ यसमा चाहिँ यो यसबाट क्लोजिङ चाहिँ नभएर प्याटेन्ट नै भइराख्ने भयो है र हाउ इज द ब्लड फ्लो अल्टर्ड इन अ पेसेन्ट विथ एन एट्रियल सेप्टल डिफेक्ट यसमा चाहिँ अब कसरी चाहिँ ब्लड फ्लो चाहिँ अल्टर भइरहन्छ त भन्दाखेरि इट इज इम्पोर्टेन्ट टु रिमेम्बर लार्ज एएसटीज रियली आर द वन्स द्याट कज मेजर चेन्जेस अफ द ब्लड फ्लो rather than a small one. Smaller ASDs don't allow much blood to shunt from left to right, hence not leading to major problems, complications. Blood enters the heart the same way, but now there is a connection between the right and left atrium because of this left to right shunt of the blood will occur
है दिस इज where blood from left side of the heart, this is a arterial blood that is oxygenated and it is already been on the right side of the heart to the lungs will re-enter the right side of the heart है एकछिन यहाँ पिक्चर ल जस्तै यो पिक्चर अलिकति क्लियर छैन है म भन्छु हजुरहरूलाई यसमा के हुन्छ त भन्दाखेरि जस्तै हाम्रो नर्मल्ली अब नर्मल ब्लड फ्लो त सबैलाई थाहा भइसक्यो यो भेना केभाहरूबाट राइट साइडमा आउँछ राइट साइडबाट राइट एट्रियमबाट राइट भेन्ट्रिकल राइट भेन्ट्रिकलबाट लङ्समा अक्सिजनेट भएर लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकल अब सोच्नुहोस् त यहाँ जुन लेफ्ट भेन्ट्रिकलबाट लेफ्ट अरिकलमा चाहिँ यो सरी लेफ्ट अरिकलमा लङ्सबाट चाहिँ अब अक्सिजनेटेड ब्लड आएको हुन्छ त्यो ब्लड चाहिँ अब होल बडीमा हाम्रो सप्लाई हुनुपर्ने नि त लेफ्ट भेन्ट्रिकलमा गइसकेपछि होल बडीमा सप्लाई हुनुपर्ने तर लेफ्ट भेन्ट्रिकलमा चाहिँ अब लेफ्ट साइडमा जहिले पनि अब प्रेसर इन्क्रिज हुने भएकोबाट राइटमा भन्दा यो लेफ्ट साइडबाट चाहिँ यो प्वाल भएपछि यो लेफ्ट एट्रियम र राइट एट्रियम र लेफ्ट एट्रियमको बिचको सेप्टम यो सेप्टम भनेको चाहिँ यो तल भेन्ट्रिकलको भयो माथि यसमा चाहिँ पिक्चर देखिएको छैन यहाँनिर पाल भइसके पछाडि के हुन्छ त लेफ्ट साइडबाट लेफ्ट अरिकलबाट राइट अरिकलमा चाहिँ अक्सिजनेटेड ब्लड मिक्स हुन्छ सो द्याट अब जुन लेफ्ट भेन्ट्रिकलमा जान्छ ब्लड त्यो एमाउन्ट कम हुने भयो त्यो कम हुने बित्तिकै होल बडीमा सप्लाई हुनुपर्ने ब्लड पनि कम हुन्छ त्यसरी चाहिँ ब्लडको अक्सिजनेटेड ब्लड चाहिँ सप्लाई कम भए पछाडि के हुन्छ त यसमा प्रब्लम्सहरू चाहिँ आउन सक्छ र लेफ्ट टु राइट यसमा ब्लड चाहिँ अझ धेरै अब लङ्समा चाहिँ धेरै ब्लड गइराख्ने भयो क्या बिकज लङ्सबाट फर्केको ब्लड पनि राइट साइड एट्रियममा जान्छ राइट साइडबाट फेरि लेफ्ट राइट भेन्ट्रिकलबाट फेरि लङ्समा ब्लड सप्लाई हुने भयो है त्यसरी चाहिँ इन्क्रिज हुने हो है ल यो बुझ्नुभयो त त्यसपछि re-enter the right side of the heart. Why is this shunting occurring? The pressure in the left side of the heart is higher, so the blood will flow to a lower pressure gradient, hence the right side. यो अघिदेखि भनेकै कुराहरू रिपिटेड भइरहेको छ यो नर्मल ब्लड भेसल भयो यो चाहिँ पल्मोनरी हाइपरटेन्सन चाहिँ भएको बिकज अब यसमा त जुन हाम्रो राइट भेन्ट्रिकलबाट पनि होइन ब्लड चाहिँ धेरै पल्मोनरीमा यो जुन लङ्सबाट फर्केको ब्लड जुन हुन्छ नि लेफ्ट एट्रियममा लेफ्ट एट्रियमको ब्लड पनि फेरि राइटमा गयो राइटबाट फेरि राइट एट्रियमबाट राइट भेन्ट्रिकल फेरि लङ्समा त धेरै जति ब्लड जानुपर्ने हो त्योभन्दा धेरै एमाउन्ट ब्लड चाहिँ सप्लाई भइराख्यो त्यसले गर्दाखेरि यो चाहिँ रिगर्जिटेसनको कारणले गर्दा भयो सो त्यसले गर्दाखेरि पल्मोनरीमा ब्लड सप्लाई धेरै हुन्छ र यसमा हाइपरटेन्सन पल्मोनरी हाइपरटेन्सन चाहिँ डेभलप गर्न सक्छ वाइ इज दिस एन इस्यु होइन यो किन इस्यु भयो त भन्दा दिस एलाउज टु मच ब्लड टु इन्टर दि राइट साइड अफ दि हार्ट and which will in turn pump too much blood to the lungs मैले अघि भनेकै कुराहरू छ सो यसमा सरसर्दीमा त जाम है lungs will not be able to handle this extra blood volume in turn the arteries that feed the lungs will become damaged and narrow this is called the pulmonary hypertension in addition many babies and children will have frequent respiratory infections because of the lung congestion from the pulmonary hypertension and heart failure furthermore the right side of the heart will become overwhelmed as well because of the extra blood volume. It must pump and extra pressure. It must pump against to get the blood on the right side to the lungs. Heart failure will eventually occur. अब other complications हेरौँ है त AST को एरिथमियाज क्यान अकर लाइक द एट्रियल टाइप फ्लटर फिब्रिलेसन अनि स्ट्रोक वाइ किन हुन्छ त भन्दाखेरि एउटा त एरिथमिया हुने भयो होइन र अर्को चाहिँ स्ट्रोक हुनसक्छ क्लट्स क्यान समटाइम्स फ्रम इन द भेन्स एन्ड वेन दिस ह्यापन्स दिस क्लट्स युजली गो टु द लङ्स बट इफ देयर इज अ होल इन द एट्रियल सेप्टम दिस क्यान एलाउ फर द क्लट टु इन्टर द सर्कुलेसन एन्ड ट्राभल टु द ब्रेन When this occurs, it will stop blood flow to that specific area of the brain and cause a CVA stroke. अब अर्को भनेको चाहिँ यो इसेनमिङ्गर सिन्ड्रोम यो पनि हुनसक्छ एउटा चाहिँ माथि के हुने भयो त यो जुन हाम्रो एरिथमिया हुने भयो अनि अर्को चाहिँ यो ब्लड क्लट्सहरू फर्मेसन हुन सक्ने यो क्लट्सहरू चाहिँ अब भेन्सको थ्रुबाट अरू ठाउँमा चाहिँ ट्रान्सफर भएर कहिलेकाहीँ यसमा चाहिँ स्ट्रोक पनि हुन सक्छ है र यो स्ट्रोक भयो भने इट इज भेरी डेन्जरस होइन ल अब त्यसपछि अर्को भनेको इसेनमेन्जर सिन्ड्रोम होइन ह्यापन्स लेटर अन इन लाइफ वेन अनट्रिटेड दिस इज अ रिभर्सल अफ द ब्लड सन्टिङ फ्रम लेफ्ट टु राइट साइड अर टु राइट टु लेफ्ट दिस विल अकर
due to the extensive pulmonary hypertension in a condition called Eisenmenger syndrome है। अब यसमा याद गर्नु ल, यो अघि माथि पनि Eisenmenger भन्ने टर्म चाहिँ हामीले हेरेको थियौँ होइन। यसमा चाहिँ यो लेटर लाइफमा चाहिँ डेभलप हुने हो होइन, यदि हाम्रो एएससी चाहिँ ट्रिटमेन्ट गरिएन भनेदेखि। र अब यसमा चाहिँ ब्लड सन्टिङ चाहिँ रिभर्सल हुन्छ, लेफ्ट टु राइट भइरहेको थियो भने राइट टु लेफ्ट चाहिँ हुन्छ। र यो चाहिँ हाम्रो एक्सटेन्सिभ पल्मोनरी हाइपरटेन्सनको कारणले, अघि चाहिँ लेफ्ट साइडमा चाहिँ प्रेसर धेरै थियो, लेफ्ट साइडबाट अरू ठाउँमा ब्लड सप्लाई गर्नुपर्ने भएको भएर अब यसमा चाहिँ लङ्समा धेरै ब्लड गइराख्यो नि त, सो द्याट लङ्समा ब्लड धेरै जानाले अब यसमा राइट साइडतिर पनि प्रेसर इन्क्रिज हुने भयो, सो द्याट यसले गर्दाखेरि अब पल्मोनरी हाइपरटेन्सनको कारणले गर्दाखेरि चाहिँ इसेनमेङ्गर सिन्ड्रोम चाहिँ डेभलप हुन्छ, एक्सटेन्सिभ पल्मोनरी हाइपरटेन्सन चाहिँ हुन्छ यसमा है। र विथ दिस न्यू चेन्ज इन ब्लड सन्टिङ, अनअक्सिजनेटेड ब्लड, रिमेम्बर इट इज लिभिङ द राइट साइड एन्ड हेजन्ट वेन्ट टु द लङ्स येट, विल स्टार्ट टु इन्टर सर्कुलेसन। अब यो चाहिँ बिस्तारै बिस्तारै अब राइट टु लेफ्ट भनेको त झन् डेन्जर भयो होइन। राइटबाट अनअक्सिजनेटेड ब्लड लेफ्टमा जान्छ, अनि लेफ्टबाट फेरि लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकलबाट अब अनअक्सिजनेटेड ब्लड चाहिँ मिक्स हुन्छ धेरै, सो त्यो चाहिँ अब धेरै बडी पार्ट्सहरूमा चाहिँ सर्कुलेट हुन्छ। त्यसले गर्दाखेरि अब यो साइनोसिसहरू हुने अनि क्लबिङ चाहिँ देखिन थाल्दछ। साइन एन्ड सिम्टम्स अफ एन एट्रियल सेप्टल डिफेक्ट, यसमा के हुन्छ हेरौँ है त। साइन एन्ड सिम्टम्स चाहिँ यो साइज अफ द होलमा डिपेन्ड हुन्छ, युजली डु नट प्रेजेन्ट एट द बर्थ बट लेटर इन चाइल्डहुड, मेबी इभन इन्टु द एडल्टहुड। फर्दर मोर द लार्जर द डिफेक्ट द अर्ली द साइन्स एन्ड सिम्टम्स विल appear. An ASD is usually found because a heart murmur is noticed, which is then further investigated with an echocardiogram. If the hole is large and not found early in the early, it can lead to major damage to the lungs and heart and eventually Eisenmenger syndrome है। The sign and symptoms are going to be related to left to right shunting along with heart failure, pulmonary hypertension, which is usually with large ASDs. अब साइन एन्ड सिम्टम्सहरूलाई चाहिँ हामी एचओएलइएस होल्स भनेर चाहिँ सम्झिन्छौँ होइन। एउटा चाहिँ यसमा हार्ट फेलियर हुनसक्छ, यसमा लो कार्डियक आउटपुट र पल्मोनरी हाइपरटेन्सन चाहिँ डेभलप हुनसक्छ। यसमा त दुईवटा रहेको छ, एउटा हार्ट फेलियर, अर्को चाहिँ पल्मोनरी हाइपरटेन्सन है। डिफिकल्टी ब्रिदिङ, फ्याटिक्स विथ इज, अनि फ्लुइड बिल्डअप, कन्जेस्टेड लङ्स, इडेमा इन द एक्सट्रिमिटिज, अनि स्वेटिङ that is clammy and occurs with activity like crying, activity, feeding, etc. Activity intolerance, decreased cardiac output, excess fluid volume, यो सबै चाहिँ हाम्रो यो कन्डिसनहरूको चाहिँ साइन एन्ड सिम्टम्सहरू हुने भयो। यो चाहिँ हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ। अनि अफन एक्सपिरियन्सेस लङ इन्फेक्सन्स ड्यु टु लङ कन्जेसन फ्रम फ्लुइड, रिस्क फर इन्फेक्सन। देन लो ग्रोथ रेट पनि हुनसक्छ यसमा, इनएबिलिटी टु इट एन्ड बर्न्स क्यालोरिज ड्यु टु डिफिकल्टी ब्रिदिङ एन्ड इन्क्रिज वर्कलोड अन दि हार्ट है। र अर्को भनेको चाहिँ यसमा एक्स्ट्रा हार्ट साउन्ड्सहरू, यो चाहिँ मिड सिस्टोलिक मर्मर, systolic ejection murmur at the second intercostal space at the upper left sternal border है। यो याद गर्नु होला, यसमा चाहिँ एक्स्ट्रा हार्ट साउन्डहरू चाहिँ सुनिन्छ, यसलाई चाहिँ हामी मिड सिस्टोलिक मर्मर भन्छौँ। र यो सिस्टोलिक इजेक्सन मर्मर एट द सेकेन्ड इन्टरकोस्टल स्पेस एट द अप्पर लेफ्ट स्टर्नल बोर्डर है। किन मर्मर सुनिन्छ त भन्दा, दिस इज ड्यु टु इन्क्रिज ब्लड फ्लो थ्रु द पल्मोनिक valve. The murmur is quiet at the beginning of the systole, increases mid systole, and then decreases at the end of the systole. It will end before S2. In addition, a wide fixed splitting of S2 may be present due to the slowness of the pulmonic valve closing. र अर्को भनेको यसमा स्ट्रोक स्ट्रोकको पनि रिस्क हुन्छ होइन। ल अब त्यसपछि नर्सिङ इन्टरभेन्सन्स र ट्रिटमेन्ट फर एट्रियल सेप्टल डिफेक्ट हेरौँ है त। अब यो भनेको इकोकार्डियोग्रामबाट गर्दाखेरि इकोकार्डियोग्राममा चाहिँ डायग्नोस हुन्छ, देखिन्छ होइन। र इकोकार्डियोग्राम भनेको चाहिँ हार्टको अल्ट्रासाउन्ड भयो, यो चाहिँ नन इन्भेजिभ प्रोसिड्युर हुन्छ। बाहिरै हामीले जसरी युएससी गरिन्छ त्यसरी नै हार्टको पनि युएससी चाहिँ गरिन्छ। इट क्यान सो इफ देयर इज सन्टिङ अफ द ब्लड एन्ड इफ स्ट्रक्चर्स अफ द हार्ट हेभ बिन एफेक्टेड है। मोनिटर द डिफेक्ट, स्मल एएसडीज मे नट कज प्रब्लम्स बट विल बी मोनिटर्ड।
may need medications like diuretics to remove extra fluid due to the heart failure, surgery to close the hole, open heart, and done before school age, or heart catheterization performed to close है। यसमा चाहिँ के गरिन्छ त, जस्तै यो डिफेक्टको चाहिँ हामीले प्रोपरली प्रब्लम्सहरू के छन् होइन। अब एकदम सानो पाल छ भनेदेखि त त्यसले प्रब्लम्सहरू पनि गराउँदैन। सो अब यसमा ठुलो होल छ भनेदेखि चाहिँ प्रब्लम गराउँछ। हामीले चाहिँ कन्टिन्युस मोनिटरिङ चाहिँ गर्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ डायरेटिक्सहरू पनि दिनपर्ने हुनसक्छ। एक्स्ट्रा फ्लुइड कलेक्सन छ भने एक्स्ट्रा फ्लुइडलाई चाहिँ रिमुभ गर्नको लागि र सर्जरी गरेर होललाई चाहिँ त्यसमा क्लोज गर्नुपर्ने हुन्छ। र यसमा ओपन हार्ट सर्जरी डन बिफोर स्कुल एज र हार्ट क्याथेटराइजेसन, यसमा चाहिँ पछि चाहिँ अब हार्ट क्याथेटराइजेसनहरूको थ्रुबाट सानो पाल छ भने त्यसलाई क्लोज गर्न सक्यो है। अब नर्सेस रोल भनेको न्युट्रिसनमा ध्यान दिनुपर्ने हुन्छ। पेसेन्ट्स हेभ डिक्रिज ग्रोथ बिकज अफ द डिक्रिज कार्डिक आउटपुट है। मोस्ट अफ द पेसेन्टमा चाहिँ के हुन्छ त, यो डिक्रिज कार्डिक आउटपुटको कारणले गर्दा ग्रोथ पनि डिक्रिज हुन्छ। हार्ट फेलियर भएको कारणले गर्दाखेरि है, हार्ट फेलियरको कारणले कार्डिक आउटपुट पनि डिक्रिज भइरहेको हुन्छ। अब क्यालकुलेटिङ द क्यालोरिक इन्टेक है, यसमा चाहिँ जस्तै क्यालोरिक इन्टेक कति खाइरहेको छ, वेट, अनि त्यसपछि न्युट्रिसनको बारेमा एजुकेसन दिनु पर्यो। र पेसेन्ट मे बी क्यान्डिडेट फर अ फिडिङ ट्युब, रिस्क फर इम्ब्यालेन्स न्युट्रिसन। अनि अर्को चाहिँ यो हार्ट रिदम एट रिस्क फर डिस्ट्रिथमियाज, मोनिटर रिदम, हार्ट साउन्ड, साइन्स अफ द हार्ट फेलियर, डिक्रिज कार्डियक आउटपुट एन्ड एक्टिभिटी इन्टोलेरेन्स, यो सबै कुराहरू पनि मोनिटर गर्नु पर्यो। अनि रेस्पिरेटरी है, र मोनिटर लङ साउन्ड्स फर क्र्याकल्स, इन्डिकेट फ्लुइड ओभरलोड, एजुकेसन अबाउट रिस्क अफ द फ्रिक्वेन्ट रेस्पिरेटरी इन्फेक्सन्स, भ्याक्सिन्स टु प्रिभेन्ट, स्पेसली चाइल्डहुड भ्याक्सिन्स, रिस्क फर इन्फेक्सन है। र त्यसपछि हाम्रो भेन्ट्रिकुलर सेप्टल डिफेक्ट रहेको छ। अघि चाहिँ हामीले माथि एट्रियमको दुईवटा एट्रियमको बिचको सेप्टममा भन्यौँ। अब चाहिँ यो भेन्ट्रिकल भनेको चाहिँ दुईवटा भेन्ट्रिकल्सको बिचको भागमा चाहिँ पाल पर्ने अथवा त्यहाँनिर डिफेक्ट, क्लोजिङ डिफेक्ट हुने। इट इज अ congenital heart defect that occurs when there is a hole in the ventricular septum. This causes an increase in blood flow to the lungs है। र क्विक फ्याक्ट्स अबाउट बिएसटी हेरौँ। 1 in every 240 babies born in the United States or each year are born with a ventricular septal defect. There are various types and sizes, small, moderate, large, of VSDs that affect specific layers and areas of the ventricular septum. Some patients can have multiple VSDs also है। ल अब यसको टाइपहरू हेरौँ। यसमा चाहिँ यो मेम्ब्रेनस हुनसक्छ। मेम्ब्रेनस भनेको चाहिँ होल इज फाउन्ड एट द अप्पर सेक्सन अफ द भेन्ट्रिकुलर सेप्टम एन्ड इज भेरी क्लोज टु द ट्राइकोस्पिड है। यो चाहिँ मेम्ब्रेनस भनेको चाहिँ भेन्ट्रिकुलर सेप्टमको चाहिँ अप्पर सेक्सनमा होल प्रेजेन्ट हुने, यो चाहिँ नियर द ट्राइकोस्पिड एन्ड एओर्टिक valves. Note, if the hole is found too close to the valves can become damaged and lead to regurgitation. इक्जाम्पलमा एओर्टिक valve etc. अनि त्यसपछि मस्कुलर हुन्छ। यो भनेको चाहिँ फाउन्ड एट द लोवर पार्ट अफ द सेप्टम इन द मसल लेयर एन्ड स्मल मस्कुलर VSDs have a high chance of closing on their own है। यो जस्तै हामीले एएसटीमा पनि के भनेको थियौँ त, सानो होल भयो भनेदेखि चाहिँ यसले त्यति धेरै प्रब्लम गराउँदैन। भिएसडीमा पनि सानो होल छ भने त्यति धेरै प्रब्लम चाहिँ गराउँदैन र हाई चान्स अफ द क्लोजिङ अन देयर अन सेल्फ, त्यो चाहिँ प्रेजेन्स हुन्छ है। अब त्यसपछि हेरौँ आउटलेट, कोनल अर सब आर्टेरियल। यसमा चाहिँ फाउन्ड एट द स्ट्रक्चर्स वेयर ब्लड इज लिभिङ द हार्ट अराउन्ड द पल्मोनिक एन्ड एओर्टिक valve locations, hence द नेम आउटलेट नट एज कमन है। र इनलेट भनेको चाहिँ एट्रियोभेन्ट्रिकुलर क्यानल फाउन्ड एट स्ट्रक्चर्स वेयर ब्लड इज इन्टरिङ द हार्ट around the tricuspid and bicuspid valve. Mitral and small VSDs are monitored and many times close on their own. Many large VSDs require medication treatment and surgical repair, especially if causing complications है। अब स्मल भिएसडीहरूलाई चाहिँ मोनिटर मात्र गरे पुग्यो होइन। र यो मेनी टाइम्स चाहिँ आफै क्लोज पनि हुन्छ। तर लार्ज भिएसडी छ भने यसमा मेडिकेसन ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ, सर्जिकल रिपेयर गरेर चाहिँ त्यसलाई क्लोजिङ चाहिँ गर्नुपर्ने हुन्छ है। ल यो भेन्ट्रिकुलर प्याथोफिजियोलोजीको चाहिँ सेप्टल डिफेक्टको प्याथोफिजियोलोजी यो हेर्नुहोस् त, यो दुईवटा तल चाहिँ दुईवटा भेन्ट्रिकल्स छ। भेन्ट्रिकल्सको बिचमा चाहिँ यो सेप्टम भयो। यो सेप्टमको बिचमा चाहिँ यहाँनिर होल हुनेलाई चाहिँ हामी भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भन्छौँ है। र जस्तै एट्रियममा पनि सेम है, यो लेफ्ट र राइट एट्रियम दुईवटा हुन्छ। एट्रियमको बिचमा नि यस्तै खालको सेप्टम हुन्छ। अघि हामीले माथि हेऱ्यौँ नि, हो त्यसमा पनि यस्तै खालको होल्स चाहिँ क्रिएट हुनसक्छ जुन आफै बन्द हुनुपर्ने थियो, हुँदैन है। ल भेन्ट्रिकुलर सेप्टल डिफेक्ट
आर रियली द वान्स द्याट कज प्रब्लम्स है। यो चाहिँ यति लार्ज भयो भनेदेखि चाहिँ प्रब्लम कज गराउँछ। देयर फोर द प्याथो इन दिस रिभ्यू विल रियली बी कन्सन्ट्रेटिङ अन अ लार्ज भेन्ट्रिकुलर सेप्टल डिफेक्ट एज नोटेड एबोभ स्मल वान्स मे क्लोज अन देयर ओन अर generally don't affect pulmonary blood flow. What is happening with the blood flow due to a large ventricular septal defect? Blood will enter the heart the same way as stated above, but there is a problem, है त। के भइरहेको हुन्छ त यो ब्लड फ्लोमा भन्दाखेरि ब्लड चाहिँ अब जुन हाम्रो नर्मल्ली विल इन्टर द हार्ट द सेम वे एज द स्टेटेड एभो, बट देयर इज अ प्रब्लम, देयर इज अ होल इन बिट्विन द ventricles as blood flows through the heart. This hole is between the ventricles will create left to right shunt of the blood. In other words, blood in the left ventricle will flow into the right ventricle. Remember, this blood has already be on the right side, है। Why is there a left to right shunt भन्दाखेरि the pressure in the left side of the heart is higher than the right, so blood will easily flow back into the right ventricle from the left, and this causes major problems over time. Problems with this right to left shunt, अब यसमा के हुन्छ त भन्दाखेरि यो अब सुरुमा त त्यति धेरै प्रब्लम देखिँदैन, बट अब यो एकदम धेरै पछि होइन लेफ्ट टु राइट साइड चाहिँ कन्टिन्युस भइराख्यो भनेदेखि त अब लेफ्टबाट भनेको त अक्सिजनेटेड ब्लडहरू चाहिँ जुन होल बडीमा चाहिँ सर्कुलेट हुनुपर्ने थियो तर राइट सन्ट भएर राइट भेन्ट्रिकलमा गएको छ भने एउटा त लङ्समा पनि ओभरफ्लो हुने चान्सेसहरू चाहिँ हुन्छ होइन। सो अब मेजर प्रब्लम्सहरू चाहिँ देखा पर्न थाल्छ है। द राइट भेन्ट्रिकल विल बी रिसिभिङ एक्स्ट्रा ब्लड फ्रम दि बोथ द इन्फेरियर एन्ड सुपेरियर भेना केभा एन्ड नाउ द लेफ्ट भेन्ट्रिकल एन्ड अल दिस ब्लड विल बी गोइङ टु द lungs. This is going to cause a couple of the issues. First, right ventricle will have to work harder because left ventricle बाट right ventricle मा oxygenated blood फेरि गएको छ नि त, जुन उसले नर्मल्ली होल बडीबाट चाहिँ ब्लड कलेक्सन गरेर राइट भेन्ट्रिकलको थ्रुबाट लङ्समा जान्थ्यो भनेदेखि अब लेफ्टबाट पनि राइटमा गएको छ, सो ब्लडको भोल्युम त इन्क्रिज हुने भयो र राइट हार्टले चाहिँ मोर ब्लड पम्प गर्नुपर्ने भयो। अनि त्यस्तै गरेर लङ्समा पनि धेरै प्रेसर हुन्छ, किन भन्दा लङ्सले पनि जुन लेफ्टबाट गएको ब्लड हुन्छ नि त्यो एक्स्ट्रा ब्लड हो, त्यो ब्लड चाहिँ रिसिभ गरिरहेको हुन्छ, त्यसले गर्दाखेरि एक्स्ट्रा ब्लड फ्लो टु द लङ्स स्ट्रेसेस आउट द आर्टेरिज अफ द lungs. The arteries will become damaged and narrow, and this leads to pulmonary hypertension. And due to this increased pulmonary vascular resistance, the heart will have to pump even harder to get the blood to the lungs, and this creates a very bad situation for the infant. The infant's heart will be have to pump harder. This will burn more calories and eventually tire out the heart and lead to heart failure. कसरी हार्ट फेलियर हुँदो रहेछ त, अब निड टु मोर पम्प होइन, हार्टले चाहिँ मोर पम्प गर्न पर्ने हुनसक्छ र यसले गर्दाखेरि अब हार्टलाई चाहिँ धेरै प्रेसर पर्न सक्छ, हार्टले धेरै काम गर्नुपर्ने हुन्छ, सो यो चाहिँ विक भएर पछि फेलियरमा चाहिँ जान्छ है। टायर्ड हुन्छ, हार्ट चाहिँ टायर्ड हुन्छ है र फेलियरमा जान्छ। अनि एलोङ विथ हार्ट फेलियर अब रेस्पिरेटरी इस्युजहरू पनि हुन्छ। एट रिस्क फर फ्रिक्वेन्ट लङ इन्फेक्सन्स ड्यू टु द कन्जेसन अफ द फ्लुइड, इस्युज विथ ग्रोथ, टायर इजिली एन्ड कान्ट फिटिङ प्रोपरली, र रिस्क फर भल्स इस्युज एन्ड इन्डोकार्डाइटिस पनि प्रेजेन्ट हुन्छ है। र वाट इफ इट इज नट ट्रिटेड है, ट्रिट गरिएन भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि अ रिभर्सल of the blood shunting from right to left will occur due to the extensive pulmonary hypertension is called a condition called Eisenmenger syndrome. With this new change in the blood shunting, unoxygenated blood, remember, it is leaving the right side and hasn't went to the lungs yet, will start to enter circulation because it crosses over through the hole into the left side and goes into the systemic circulation rather than to the lungs. Due to this, cyanosis and clogging can start to be seen है। र अदर कम्प्लिकेसन्स भनेको चाहिँ यसमा अब एरिथमिया हुनसक्छ, अनि त्यसपछि एट्रियल फिब्रिलेसन, अनि हार्ट प्रब्लम्सहरू, एवर्टिक रिगर्जिटेसन, इन्डोकार्डाइटिसहरू चाहिँ प्रेजेन्ट हुन्छ। ल अब साइन एन्ड सिम्टम्सहरू चाहिँ कतिखेर चाहिँ नोटिस हुन्छ त भन्दाखेरि यसमा फर्स्टमा त अब यो सानो हुँदाखेरि त्यति धेरै साइन एन्ड सिम्टम्सहरू पनि देखिँदैन होइन। र द साइन एन्ड सिम्टम्स एन्ड कम्प्लिकेसन्स अफ भिएसडी डोन्ट डेभलप इमिडिएटली आफ्टर द बर्थ बिकज प्रेसर चेन्जेस विदिन द लङ्स एन्ड राइट लेफ्ट सन्ट अफ द हार्ट विल अकर ग्रेजुअली एज द बेबी एडजस्ट टु लाइफ आउटसाइड द वुम्ब है। सो बिफोर अ बेबी इज born, the pressure in the right and left side of the heart is the same.
But after birth, when the baby starts using its lungs, the pressure on the right side start to slowly change, and the pressure in the right side will start to decrease compared to the लेफ्ट साइड है बेबीको जन्मेपछि लङ्सले काम गर्न थालेपछि राइट साइडमा भन्दा चाहिँ लेफ्ट साइडमा चाहिँ धेरै अब प्रेसर चाहिँ इन्क्रिज हुन थाल्छ है र दिस विल युजली बी कम्प्लिटेड अराउन्ड 2 to 3 weeks आफ्टर द बर्थ एन्ड विथ द्याट इन माइन्ड इफ एन इन्फेन्ट हेज अ लार्ज ओपनिङ इन बिट्विन द भेन्ट्रिकल्स हेन्स अ भिएसटी एट बर्थ युजली नो साइन एन्ड सिम्टम्स मे बी प्रेजेन्ट पोसिबली अ हार्ट मर्मर है कहिलेकाहीँ चाहिँ हार्ट मर्मर सुनिन्छ भनेदेखि चाहिँ इनिसियल स्टेजमा साइन एन्ड सिम्टम्सहरू नदेखिन नि सक्छ हार्ट मर्मर चाहिँ सुनिन सक्छ अन्टिल लेटर बिकज द्याट the pressure in the right side is just now adjusting. However, after about 1 to 3 months of the life, the baby will start showing. है यो चाहिँ 1 to 3 months पछाडि बल्ल अब प्रोपरली साइन एन्ड सिम्टम्सहरू चाहिँ देखाउन थाल्छ बिएसटीको जस्तै हार्ट फेलियर पल्मोनरी हाइपरटेन्सन अनि ग्रोथ र फिडिङ इस्युजहरू चाहिँ देखिन थाल्छ र अब यसको साइन एन्ड सिम्टम्सहरूलाई चाहिँ हामी एचओएलई होल भनेर चाहिँ सम्झिन्छौँ अघि माथि जस्तै यसमा हार्ट फेलियर हुनसक्छ पल्मोनरी हाइपरटेन्सन अब यसको साइन एन्ड सिम्टम भनेको डिफिकल्टी ब्रिदिङ फेटिक्स विथ इज फ्लुइड बिल्डअप कन्जेस्टेड लङ्स इडिमा इन द एक्सट्रिमिटी स्वेटिङ द्याट इज क्ल्यामी एन्ड अकर्स विथ एक्टिभिटी लाइक क्राइङ एक्टिभिटी अनि त्यसपछि फिडिङ है र अर्को भनेको चाहिँ ओबाट अफन एक्सपिरियन्सेस लङ इन्फेक्सन्स ड्यु टु लङ कन्जेसन फ्रम द फ्लुइड अनि लो ग्रोथ रेट अर लस अफ द वेट पनि हुन्छ यसमा यसमा चाहिँ अब इनएबिलिटी टु इट एन्ड बर्न क्यालोरिज ड्यु टु डिफिकल्टी ब्रिदिङ एन्ड इन्क्रिज वर्कलोड अन दि हार्ट है यसमा बेबीको ग्रोथ रेट होइन अब प्रोपरली खाना पनि फिडिङ पनि प्रब्लम हुनसक्छ अनि क्यालोरी बर्न पनि गर्न सकिरहेको हुँदैन डिफिकल्टी ब्रिदिङ हुन्छ सो अब हार्टमा पनि वर्कलोड चाहिँ इन्क्रिज भइरहेको हुन्छ सो यो सबै कारणहरूले गर्दा अब ग्रोथ रेट पनि कम हुने होइन अनि वेट पनि लस हुनसक्छ र अर्को चाहिँ यो ई फर एक्स्ट्रा हार्ट साउन्ड होलो सिस्टोलिक अर प्यानसिस्टोलिक मार्मरहरू चाहिँ प्रेजेन्ट हुन्छ द मर्मर स्टार्ट्स एट S1 and goes into S2. It may or may not be present at the birth until pressure changes occur and is found at the lower left sternal border. This is occurring where you have the gradient of blood flow from the left ventricle to the right ventricle during systole. A small VST can actually produce a louder, harsher murmur than a larger one. And think about the sound it makes when you blow air through a small hole versus a large hole. The concept is the same here, है ल अब त्यसपछि नर्सिङ इन्टरभेन्सन्स र ट्रिटमेन्टहरू हेरौँ होइन यसमा चाहिँ मेडिसिन्सहरू चाहिन सक्छ हार्ट फेलियरको लागि जस्तै अब फर्स्टमा हामी डिजक्सनको बारेमा हेरौँ डिजक्सन कजेस दि हार्ट टु पम्प स्ट्रङ्गर बट एट अ स्लोवर रेट है र नर्सेस रोल भनेको चाहिँ हामीले हिजो पनि भन्यौँ यो फुल 1 मिनटसम्म एपिकल पल्स चाहिँ मेजर गर्नुपर्ने हुन्छ होल्ड इफ एपिकल पल्स चाहिँ लेस देन 60 इन एडल्ट लेस देन 70 इन चाइल्ड लेस देन 90 to 110 इन इन्फेन्ट यो याद गर्नु होला यसबाट क्वेसन्सहरू आउँछ अनि मोनिटर इन्टेक एन्ड आउटपुट भेरी क्लोजली रेनल फङ्सन मस्ट बी नर्मल सो द मेडिकेसन क्यान क्लियर द बडी एन्ड नट बिल्ड अप विच वुड लिड टु टक्सिसिटी र मोनिटर पोटासियम लेभल जस्तै हाइपोक्यालेमिया इन्क्रिजेस डिजक्सिन टक्सिसिटी होइन र नर्मल लेभल इज 0.5 to 2 nanogram per ml र वाच हार्ट रिदम भोमिटिङ विच क्यान इन्डिकेट टक्सिसिटी फर इन्फेन्ट्स र डिजिबिन भनेको चाहिँ यसको एन्टिडट भयो अनि डायुरेटिक्सहरू पनि युज गरिन्छ डायुरेटिक्सहरू चाहिँ अब फ्लुइड रिमुभ गर्नको लागि अनि यिनीहरू दिँदाखेरि चाहिँ हामीले अब इन्टेक आउटपुट चाहिँ प्रोपरली मोनिटर गर्नु पर्यो इलेक्ट्रोलाइट्सहरू पनि है स्पेसली पोटासियम इफ टेकिङ द डिजक्सिन अब एसी इन्हिबिटर्सहरू पनि युज गर्छ लो ब्लड प्रेसर होइन लोवर्स दि ब्लड प्रेसर यसले चाहिँ ब्लड प्रेसर लोवरिङ गराउनको लागि हेल्प गर्छ र विच विल हेल्प डिक्रिज द प्रेसर इन लेफ्ट भेन्ट्रिकल एन्ड डिक्रिज द सन्टिङ अफ द ब्लड इन्टु द राइट भेन्ट्रिकल देन मोनिटर हार्ट होइन यसमा चाहिँ पल्स फ्लुइड स्ट्याटस रिदम हार्ट साउन्ड्सहरू लङ साउन्ड्सहरू चाहिँ मोनिटर गर्ने अनि न्युट्रिसनमा चाहिँ जस्तै वेट्स होइन ग्रोथ रेट एजुकेसन एबाउट न्युट्रिसन टु प्यारेन्ट्स एन्ड हाई क्यालोरिक इन्टेक अलोङ दि
सप्लिमेन्ट्स है, यिनीहरू चाहिँ अब न्युट्रिसनको कुराहरू भयो। अब त्यसपछि यसमा हामीले मेजर इम्पोर्टेन्ट रोल भनेको चाहिँ के हो त, वेट मोनिटरिङ गर्ने, ग्रोथ रेटहरू मोनिटरिङ गर्ने, न्युट्रिसनको बारेमा एजुकेसनहरू दिने, यो त भइहाल्यो है। अनि त्यसपछि इन्फेक्सनमा चाहिँ एभोइड रेस्पिरेटरी इन्फेक्सन, निड प्रिभेन्टिभ भ्याक्सिन्स है। झन् बच्चाहरूलाई प्रिभेन्टेबल अब डिजिजहरूबाट बचाउनको लागि चाहिँ प्रिभेन्टिभ भ्याक्सिन्सहरू दिनुपर्ने हुन्छ। रेस्पिरेटरी इन्फेक्सनहरू चाहिँ अभोइड गराउनु पर्ने हुन्छ। र रिस्क फर इन्डोकार्डाइटिस मे निड द प्रोफाइल्याक्टिक एन्टिबायोटिक्सहरू है। र सर्जिकल ट्रिटमेन्टमा चाहिँ यसमा प्लेसमेन्ट अफ अ प्याच टु क्लोज द होल एन्ड द heart tissue will actually grow over the patch to keep it in the place, or a heart catheter may be performed to close the hole है। ल त्यसपछि अब यो प्याटेन्ट डक्टर्स आर्टेरियसस भयो होइन। यसमा चाहिँ के हुन्छ त भन्दा कन्जेनाइटल हार्ट डिफेक्ट वेयर द डक्टर्स आर्टेरियसस डज नट क्लोज आफ्टर द बर्थ, दिस विल लिड टु एन इन्क्रिज इन पल्मोनरी ब्लड फ्लो है। प्याटेन्ट भनेको चाहिँ के हो त, प्याटेन्ट हुने अथवा यो चाहिँ क्लोज नभएको अवस्था, त्यहाँबाट फ्लो हुन सक्ने है। Patent means failing to close, hence it stays open. Therefore, in other words, the patent ductus arteriosus stays open. Now, to understand PDA and to eliminate the need to memorize this condition, you have to know normal blood flow of the heart, what the ductus arteriosus is and its function. अब यो के हो डक्टस आर्टेरियसस, कहिले क्लोज हुनुपर्ने, यसको फङ्सन के हो, त्यो बुझ्न चाहिँ जरुरी हुन्छ है। जस्तै यो नर्मल सर्कुलेसनमा के हुन्छ त, यो पल्मोनरी आर्टेरिजहरू यहाँनिर चाहिँ यो डक्टस आर्टेरियसस चाहिँ क्लोजिङ भइसके पछाडि एउटा पल्मोनरी आर्टेरी, अर्को चाहिँ एओर्टा है, यिनीहरू चाहिँ यसरी नर्मल सर्कुलेसन चाहिँ भइराख्नु पर्ने थियो। बट अब यसमा चाहिँ के हुन्छ त, डक्टस आर्टेरियससमा चाहिँ जुन यिनीहरूको पहिलाको ओपनिङ हुन्छ, यो ओपनिङ चाहिँ रहिरहन्छ। यसले गर्दाखेरि चाहिँ अब प्रोपरली ब्लड सर्कुलेसन, नर्मल ब्लड सर्कुलेसन चाहिँ हुँदैन है। What the ductus arteriosus is and its function है, it is a blood vessel that connects aorta to the pulmonary artery in a fetus and it should be present in all newborns. However, it should close shortly after the birth, usually within 3 days. Its purpose is to help carry blood that is entering right side of the heart to the reset of the body. Hence, it allows the blood to bypass the non-functional lungs in the fetus. Remember, babies in the womb does not use their lungs yet. They are receiving oxygen from the placenta. So, there isn't a reason for the blood to pass through the lungs until after birth. And which is why the ductus arteriosus will cause, because it is no longer needed. And after birth, the lungs will work and this vessel will close to so blood from the right side of the heart can go through the lungs to become oxygenated है। यसमा चाहिँ अब बर्थ पछाडि जुन क्लोजर हुनुपर्ने थियो, क्लोजर हुन सक्दैन। सो लङ्स र भेसल्सहरू बिच चाहिँ अब यसमा यो जुन हाम्रो ब्लडहरू चाहिँ मिक्स हुन सक्ने चान्सेसहरू चाहिँ हुन्छ है। प्याटेन्ट डक्टस आर्टेरियसिस इज मोर कमन इन प्रिम्याच्योर बेबिज र लार्ज पिडिए कजेस प्रब्लम्स एन्ड विल निड रिपेयर। Many small PDAs may close on their own and usually don't lead to outright symptoms because they are not allowing too much blood to flow to the lungs abnormally है। यो सबै अब क्लियर नै रहेको छ होइन। र किन प्रब्लम भयो त यो चाहिँ भन्दाखेरि, र बिग डिल एबाउट भेसल नट क्लोजिङ आफ्टर बर्थ। अनफोर्चुनेटली more blood will enter the lungs and left to right shunting of the blood will occur. A large patent ductus arteriosus will cause blood that has already been oxygenated to pour back into the pulmonary artery to go back to the lungs। यो अघिकै कुराहरू रिपिट भइरहेको छ होइन। This overload of the blood to the lungs will stress out the lungs and lead to high pressure in the arteries that feed the lungs. This is known as pulmonary hypertension। अब सन्टको कारणले गर्दाखेरि राइट भेन्ट्रिकलमा राइट भेन्ट्रिकलमा होइन, र यसमा चाहिँ के हुन्छ त, जुन हाम्रो ब्लड चाहिँ पल्मोनरी आर्टेरी र एओर्टामा, यो चाहिँ हाम्रो यो पल्मोनरी एओर्टा र आर्टेरी एओर्टाको बिचमा कनेक्सन भएको कारणले त्यहाँबाट ब्लड चाहिँ इन्टर हुने भयो। सो लङ्समा चाहिँ धेरै ब्लड सप्लाई हुने चान्सेसहरू हुन्छ र पल्मोनरी हाइपरटेन्सन चाहिँ डेभलप हुन्छ। फर्दर मोर बिकज अफ दिस हाई प्रेसर इन द आर्टेरिज, दिस आर्टेरी
artery will narrow and the heart will have to pump even more harder to get the blood to the lungs, and which can lead to the heart failure. The heart muscles will tire out and fail. The patient will experience heart failure. This in turn will cause fluid congestion in the lungs, along with placing the patient at risk for the lung infections. Endocarditis and high pressure in the heart can affect the integrity of the lining of the heart, leading to the infection etc है त यसमा जस्तै यो हार्ट मसलहरू चाहिँ एकदम टायर हुने फेलियरहरू चाहिँ हुन सक्ने हुन्छ। र यसको साइन एन्ड सिम्टम्सहरू यसमा चाहिँ हामी सिएएलएल कल भनेर चाहिँ सम्झिन्छौँ है त। अर्को भनेको चाहिँ जस्तै यसमा यो कन्टिन्युस मेसिनरी लाइक हार्ट मर्मर अर हार्ट फेलियर पनि प्रेजेन्ट हुनसक्छ। ल अब सिएएलएल कलको यो एकजनाले रिड गर्नुहोस् त म्याम, निरुता म्याम। Call CALL cardiac continuous machinery like murmur. Note this is a continuous murmur, so it is heard during diastole and systole at the left upper external border. Why? Because it is caused by a turbulent high pressure that is existing during diastole and systole from the aorta, allowing blood to enter into the pulmonary artery. Endocarditis risks. Why? The high pressure created can affect the lining integrity of the heart, allowing bacteria to stick in the heart, increase heart rate, widen pulse pressure. This is the difference between the systolic and diastolic pressure, and it indicates the force the heart need to contract. In patient with PDA, the diastolic pressure will be decreased, which will lead to a wide difference between systolic and diastolic pressure. According to Open Journal of Pediatrics, this is defined as a difference between systolic and diastolic blood pressure of greater than 15 to 25 mmHg in premature infant and greater than 25 mmHg in infant. Why a wide pulse pressure? When blood is leaving through the extra vessel, hence the patent ductus arteriosus back into the pulmonary artery, this will decrease diastolic pressure. ल ओके, थ्याङ्क यू निरुता म्याम है। ल सिएएलएल कलको के रहेछ त, एउटा चाहिँ कार्डियक भयो। कार्डियकमा चाहिँ जस्तै कन्टिन्युस मेसिनरी लाइक मर्मर चाहिँ सुनिन्छ होइन। र यो मर्मर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हर्ड ड्युरिङ द डाइस्टोल एन्ड सिस्टोल एट द अप्पर लेफ्ट स्टर्नल बोर्डरमा चाहिँ सुनिन्छ। किन सुनिन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ टर्बुलेन्ट हाई प्रेसरको कारणले गर्दाखेरि, जुन चाहिँ सिस्टोल र डाइस्टोल यो ब्लड पम्पहरू गरिराख्दाखेरि टर्बुलेन्ट हाई प्रेसर चाहिँ एक्जिस्ट हुन्छ। सो द्याट त्यसको कारणले गर्दाखेरि चाहिँ मेसिनरी लाइक मर्मर चाहिँ सुनिन्छ है। र इन्डोकार्डाइटिस रिस्क यसमा चाहिँ यो द हाई प्रेसर क्रिएटेड क्यान इफेक्ट द लाइनिङ इन्टिग्रिटी अफ द हार्ट है। यो जसले गर्दाखेरि चाहिँ ब्याक्टेरियाहरू चाहिँ हार्टमा स्टिक हुनसक्छ। यसले गर्दा इन्डोकार्डाइटिस यसरी याद गर्नु है। जस्तै मेसिनरी लाइक मर्मर प्रेजेन्ट हुन्छ, अनि इन्डोकार्डाइटिस, त्यसपछि इन्क्रिज हार्ट रेट है, अनि वाइड एन्ड पल्स प्रेसर पनि प्रेजेन्ट हुन्छ। वाइड एन्ड पल्स प्रेसर भनेको चाहिँ के हो त, यो चाहिँ डिफ्रेन्स बिट्विन द सिस्टोलिक र डाइस्टोलिक प्रेसर। र यसले चाहिँ इट इन्डिकेट्स द फोर्स द हार्ट निड्स टु कन्ट्र्याक्ट। इन पेसेन्ट्स विथ पिडिए द डाइस्टोलिक प्रेसर विल बी डिक्रिज, विच विल लिड टु वाइड डिफ्रेन्स बिट्विन द सिस्टोलिक एन्ड डाइस्टोलिक प्रेसर। यो याद गर्नु है। यसमा चाहिँ जुन हाम्रो पेसेन्ट्स विथ पिडिएमा चाहिँ डाइस्टोलिक प्रेसर चाहिँ डिक्रिज हुन्छ भनेर चाहिँ याद गर्नु। र यसले गर्दाखेरि पल्स प्रेसर चाहिँ वाइड, जस्तै 120/80 छ भनेदेखि पल्स प्रेसर कति हुन्छ? 120/80 बिपी छ भने पल्स प्रेसर कति हुन्छ? वाट इज पल्स प्रेसर? डिफ्रेन्स बिट्विन द सिस्टोलिक एन्ड डाइस्टोलिक भनेको कति हुन्छ? ल भन्नुहोस् त अब। 40 mm of Hg. ल ओके, 40 mm अफ एचजी चाहिँ हुन्छ। र यदि अब जस्तै है यसमा हामीले वाइड एन्ड पल्स प्रेसर भनेको चाहिँ के हुन्छ त, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? अब
अब जस्तै 120/80 हुनुपर्ने होइन ब्लड प्रेसर, 120/80 नभइकन उसको 120/60 छ भनेदेखि चाहिँ उसको पल्स प्रेसर वाइडन भयो कि भएन त? 60 भनेको कति भयो त? 120 - 60 भनेको उसको पल्स प्रेसर पनि 60 नै हुन्छ। सो त्यसरी चाहिँ याद गर्नु है त हजुरहरू। अब according to the open journal of the pediatrics, this is defined as a difference between systolic and diastolic blood pressure of the greater than 15 to 25 mmHg in premature infants, greater than 25 mmHg in term infants है ल। why a wide pulse pressure किन भन्दाखेरि when blood is leaving through the extra vessel, hence the patent ductus arteriosus back into the pulmonary artery, this will decrease the diastolic pressure. Remember, diastolic pressure is the pressure of the blood in the arteries when the heart is filling in or in between the beats, hence relaxing है। यो याद गर्नु ल। जस्तै प्रेसर अफ द ब्लड इन द आर्टरिज, डायस्टोलिक भनेको चाहिँ यो जुन हाम्रो भेन्ट्रिकल्सहरू है, यसमा डायस्टोलिक कतिखेर प्रेजेन्ट हुन्छ भन्नुहोस् त? अस्ति पनि भनेको थिएँ मैले, सिस्टोलिक र डायस्टोलिक चाहिँ कतिखेर कुनलाई चाहिँ हामीले याद गर्ने भनेर। भेन्ट्रिकल कन्ट्राक्सनमा कुन प्रेजेन्ट हुन्छ, भेन्ट्रिकल रिल्याक्सेसनमा चाहिँ कुन प्रेजेन्ट हुन्छ, यहीँ पढ्नुहोस् त। यसमा के छ? डायस्टोलिकमा रिल्याक्सेसन, अब सिस्टोलिकमा कन्ट्राक्सन। ल ओके है त, त्यसरी याद गर्नु। यो धेरै रिपिट भइरहेको कुराहरू। बिकज द डायस्टोलिक प्रेसर इज लोवर इट विल लिड टु वाइड पल्स प्रेसर है त। ल अब त्यसपछि हामी हार्ट फेलियरको बारेमा हेरौँ। द हार्ट बिकम्स विक फ्रम पम्पिङ, ह्याभिङ टु पम्प blood to the lungs against so much resistance. The pulmonary hypertension, the heart muscle can't pump and blood starts to pool even more in the lungs. Crackles, dyspnea, major respiratory problems यिनीहरू सबै चाहिँ यो हार्ट फेलियरमा प्रेजेन्ट हुने भयो। यो कुराहरू चाहिँ मोनिटर गर्नु पर्यो। अनि अर्को चाहिँ एक्टिभिटी इन्टलरेन्स, फ्याटिक्स, इजिली स्वेटिङ विथ द एक्टिभिटी, इटिङ, एक्टिभिटी, क्राइङ इटिसी है। र लङ्समा हाइपरटेन्सन टु द लङ्स, कन्जेस्टेड इन्फेक्सन्स, फिडिङ इस्युज अनि difficulty breathing, blood is being recirculated to the lungs and this increases pressure and alters the breathing. And loss of the weight or poor feeding and burning calories to breathe because of the high pressure in the lungs and congestion र failure to thrive है। ल अब ट्रिटमेन्टमा हेरौँ है त। ट्रिटमेन्टमा एउटा चाहिँ एनएसएआइडिजहरू चाहिँ युज गर्न सकिन्छ र प्रोस्टाग्ल्यान्डिन इन्हिबिटर्स, इन्डोमिटासिनहरू चाहिँ युज गरिन्छ। This is for premature babies or some young infants that are days old. Won't work for older infants or children or adults है। र for children, heart catheterization, a device is used to short the opening or surgery in is performed to tie the structure shut है। ल अब मेडिसिन टु किप द पिडिए ओपन है। ओपनको लागि चाहिँ हामीले के राख्नु पर्यो त भन्दाखेरि जस्तै यो एल्प्रोस्टाडिलहरू चाहिँ युज हुन्छ। यो एल्प्रोस्टाडिल भनेको चाहिँ प्रोस्टाग्ल्यान्डिन E1 एनालग विच मेन्टेन्स प्याटेन्सी अफ द डक्टर्स आर्टेरियस अफ द फिटस आफ्टर बर्थ। प्रोस्टाग्ल्यान्डिन प्रोडक्सन फल्स एन्ड द डक्टर्स क्लोजेस एन्ड इट इज युज टु रिल्याक्स द डक्टर्स आर्टेरियस इन अर्ली postnatal life where a patent doctus is critical for survival, including tetralogy of the phalloid, pulmonary atresia, pulmonary stenosis अनि tricuspid atresia र ट्रान्सपोजिसन अफ द ग्रेट आर्टेरिज है। यसमा चाहिँ यो ट्याडिलले चाहिँ के गराउँछ त, डक्टर्स आर्टेरियसहरू चाहिँ रिल्याक्सेसन गराउनुको लागि यो पोस्टनेटल लाइफमा। र प्याटेन्ट डक्टर्स आर्टेरियसिस प्याटेन्ट डक्टर्स नै क्रिटिकल फर सर्भाइभल इन्क्लुडिङ टेट्रालोजी अफ द फ्यालोड, पल्मोनरी एट्रेसिया अनि पल्मोनरी स्टेनोसिस, ट्राइकोस्पिड एट्रेसिया र ट्रान्सपोजिसन अफ द ग्रेट आर्टेरिज है। अब अर्को, इट क्यान प्रिजर्भ डक्टरल प्याटेन्सी इफ एडमिनिस्टर्ड बिफोर एनाटोमिकल क्लोजर अकर्स। Over time, Dr. Sartorius rapidly loses its responsiveness to the alprostadil, and consequently, it is most effective when commenced within 96 hours of the birth. And therefore, it is used as palliative therapy until surgery है। यो चाहिँ अब until surgery नहुन्जेलसम्म चाहिँ युज गरिन्छ। In some conditions, alprostadil maintains patency pending the surgery and given as intravenous
इन्फ्युजन अल्सो र मेन्टेनेन्स अफ प्याटेन्सी अफ द डक्टर्स आर्टेरियसको लागि चाहिँ यो इन्फेन्टहरूमा 0.05 टु 0.1 एमसिजी पर केजी पर बडी वेट पर मिनट आफ्टर sufficient therapeutic response is obtained. Then reduce the dose to lowest dose that will maintain response. र another use in is in the erectile dysfunction मा पनि use गरिन्छ. It produces vasodilation and it increases blood flow to the penis by expanding blood vessels, and this allows blood flow to the lacunar spaces of the penis and produce erection. Use in caution with bleeding tendencies because one of the side effect is decreased platelet aggregation. है ल अब 2-3 वटा क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गरौँ 6-7 वटा जति होला सायद। निरुता म्याम हजुर यो रिड गर्नुहोस् न क्वेसन अनि एन्सर पनि फटाफट गरौँ है। A 4-month-old is scheduled to take digoxin for treatment of a ventricular septal defect. The patient apical pulse is 89 beats per minute. As the nurse, you will select all that apply. Hold the dose, recheck the pulse via the brachial artery, administer the dose as scheduled, notify the physician. ल खोइ त एन्सर वाट इज इट्स एन्सर? एकदम सिम्पल छ यो क्वेसनमा, एकदम सिम्पल कुरा सोधेको छ म्यामहरू। 89 बिट्स पर मिनट छ भने अब के गर्नुहुन्छ? एपिकल पल्स कति हुनुपर्छ हाम्रो? होल्ड द डोज गर्ने हो, रिचेक द पल्स भाया द ब्राकियल आर्टेरी गर्ने हो कि एडमिनिस्टर द डोज एज सेड्युल्ड अनि नोटिफाई द फिजिसियन। ल यो 4 वटा मध्ये के गर्नुहुन्छ? अनि यहाँ याद गर्नु, बच्चा 4 मन्थ ओल्ड बच्चा छ, बच्चाको चाहिँ हाम्रो नर्मल उसको हार्टबिट कति हो त? नर्मल हार्टबिट कति हुन्छ 4 मन्थ ओल्डको? अघि मैले माथि भनेको थिएँ एडल्ट चाइल्ड इन्फ्यान्टमा चाहिँ कति कति हुनुपर्छ भनेर, कतिभन्दा बिलो भयो भनेदेखि चाहिँ हामीले के गर्ने भनेर भनेको थिएँ। ल मैले यति हिन्ट्सहरू दिइसकेँ, अब चाहिँ एन्सर मिलाउनुहोस् है। ल होल्ड द डोज ट्रु अर फल्स भन्नुहोस् त। डिजक्सन दिनुभन्दा अगाडि हामीले फुल 1 मिनट एपिकल पल्स चाहिँ मेजर गर्नुपर्छ र त्यसरी मेजर गर्दाखेरि उसको 89 बिट्स पर मिनट आएको छ भनेपछि के गर्ने अब? ओके ल बी र डी भन्नुभएको छ। ल कल्पना म्यामले फेरि यो होल्ड द डोज ट्रु भन्नुभएको छ। ल ओके इट इज ट्रु। अनि त्यसपछि रिचेक द पल्स भाया द ब्राकियल आर्टेरी। हामी बच्चा न्युनेटको पल्स कहाँनिर चेक गर्छौँ? न्युनेटको पल्स चेक गर्दा ओके ल फल्स भन्नुभएको छ। देन एडमिनिस्टर द डोज ओके एपिकल पल्स चेक गर्छौँ है त हामी। अनि एडमिनिस्टर द डोज एट द एज प्रिस्क्राइब्ड एज सेड्युल्ड। इट इज ट्रु अर फल्स? ट्रु अर फल्स? 89 छ, दिने कि नदिने? माथि होल्ड डोज भनिसकेका छौँ, क्वेसनभित्रै एन्सर छ यो। ल ओके फल्स है त। ल त्यसपछि डी नोटिफाई द फिजिसियन।
यो गर्ने कि नगर्ने? ओके ल ट्रु है त। ल यसमा म्यामले बी र डी भन्नुभएको थियो हाम्रो है। डी चाहिँ करेक्ट हो, मिल्यो। अनि यसमा हाम्रो कल्पना म्यामले ए भन्नुभएको छ। ए इज द करेक्ट एन्सर है। ल A र D are correct. Before giving digoxin, the apical pulse should be checked for 1 complete minute. The infant's heart rate is too low in this scenario. Guidelines say to hold digoxin in infants if the apical pulse rate is less than 90 to 110 beats per minute. Children less than 70 per minute होइन, र एडल्टमा चाहिँ लेस देन 60। अनि मेडिसिन होल्ड गर्नु पर्यो, डक्टरलाई चाहिँ इन्फर्म गर्नुपर्ने हुन्छ। ल अब नेक्स्ट क्वेसन कल्पना म्याम हजुर रिड गर्नुहोस् न। A 2-month-old is showing the signs and symptoms of the heart failure and echocardiogram is ordered. The test show the infant has a ventricular septal defect, which is statement below best describes the blood flow in the heart due to these congenital heart defects. A. The blood in the heart is shunting from the right ventricle to the left ventricles, which is increasing pulmonary blood flow. B. The blood in the heart is shunting from the left ventricle to the right ventricles, which is decreasing the pulmonary blood flow. C. The blood in the heart is shunting from the left ventricle to the right ventricles, which is increasing the pulmonary blood flow. D. The blood in the heart is bypassing the left ventricles and is being shunted to the right ventricles, which is decreasing the lung blood flow. ल यसको एन्सर के हो त? ABCD मध्ये कुन चाहिँ हो? अलिकति क्वेसन लामो भयो है हजुरहरूलाई, तर अब यस्तै क्वेसन आइदिन्छ के गर्नु है। ल हजुरहरूले कन्सेप्ट क्लियर बुझ्नु भएको छ भनेदेखि चाहिँ एन्सर मिलाउनुहुन्छ है। टेस्ट सोज द्याट द इन्फेन्ट हेज अ भेन्ट्रिकुलर सेप्टल डिफेक्ट। अब भेन्ट्रिकुलर सेप्टल डिफेक्टमा के हुन्छ त्यो याद गर्नु पर्यो। विच स्टेटमेन्ट बेस्ट डिस्क्राइब्स द ब्लड फ्लो इन द हार्ट ड्यु टु दिस कन्जेनाइटल डिफेक्ट। ओके ल एन्सर दिनुभएको छ म्यामहरूले। ओके ल दुवैजना म्यामहरूले करेक्ट एन्सर दिनुभएको छ है। सी इज द करेक्ट एन्सर। In this condition, blood in the heart is shunting from the left ventricle to the right ventricle, which is increasing pulmonary blood flow. Next question, Niruta ma'am. A concerned mother bring her 3-month old to the clinic. The mother stated the infant seemed to be small for its age. In addition, she stated the infant fatigue very easily while feeding and rarely finishes a feeding while collecting through health history. What other sign and symptom described by the mother may indicate the child has a congenital heart defect such as ventricular septal defect. Select all that apply. Diarrhea, frequent treatment for lung infection, excessive wet diaper, diaphoresis when nursing, swelling in the hands and feet.
ल डाइरिया ट्रु अर फल्स? ल ओके चाइल्डलाई चाहिँ भेन्ट्रिकुलर सेप्टल डिफेक्ट छ भनेर ओके फल्स भन्नुभएको छ। निरुता म्याम हजुरको पनि फल्स नै हो। ट्रु अर फल्स? डाइरियाले चाहिँ भिएसडी ओके ल फल्स दिस इज द फल्स मिलाउनु भएको छ हजुरहरूले। बीमा फ्रिक्वेन्ट ट्रिटमेन्ट अफ द लङ इन्फेक्सन्स ट्रु अर फल्स? भिएसडीमा चाहिँ के कारणले गर्दाखेरि लङ इन्फेक्सन्स हुन्छ कि हुँदैन? माथि कुरा आएको थियो नि अघि धेरैचोटि रिपिट भएको थियो। किन लङ इन्फेक्सन्स भइरहन्छ भन्नुहोस् त? लङ्समा कन्जेसनहरू हुन्छ, फ्लुइडहरू फिल भएको हुन्छ, त्यही भएको भएर। ओके ल फ्लुइड कलेक्सन हुन्छ सो द्याट यसमा लङ इन्फेक्सन्स फ्रिक्वेन्ट लङ इन्फेक्सन्स चाहिँ हुनसक्छ। जुन हाम्रो ब्लड चाहिँ प्रोपरली सर्कुलेट हुनुपर्ने थियो हुन्थेन। र सन्टको कारणले गर्दाखेरि चाहिँ ब्लड सप्लाई चाहिँ धेरै हुने भयो, एक्स्ट्रा ब्लड फ्लो चाहिँ हुनसक्छ लङ्समा सो द्याट है। र त्यसपछि सीको एक्सेसिभ वेट डाइपर्स यो ट्रु अर फल्स? एक्सेसिभ वेट डाइपर्स ट्रु अर फल्स? यो कतै आएको थियो कि थिएन एक्सेसिभ वेट डाइपर्स भनेर? ल ओके फल्स है त म्यामले फल्स भन्नुभएको छ। ल हजुर सबैले फल्स भन्नुभएको छ। देन डीमा डाइफोरेसिस वेन नर्सिङ ओके ट्रु है त मिलाउनु भएको छ। देन इज स्वेलिङ इन द ह्यान्ड्स एन्ड फिट ट्रु अर फल्स? ओके यो पनि ट्रु भन्नुभएको छ है त। ल अब एन्सर हेरौँ। ल बिडिई चाहिँ करेक्ट एन्सर हो, हजुरहरूले मिलाउनु भएको छ। नर्स सुड लिसन फर साइन एन्ड सिम्टम्स द्याट कुड represents the heart failure or pulmonary hypertension. Options B, D, E can be found in infants or children with the BSD. ल अब नेक्स्ट क्वेसन कसको पालो? आई थिङ्क कल्पना म्याम। कल्पना म्याम हजुर रिड गर्नुहोस् न। You are working in the NICU providing care to the neonate who has a large patent ductus arteriosus, which finding during the 82 assessment will require you to immediately notify the physicians. A loud, harsh, continuous murmur, B. Abnormal pulse pressure, C. Crackles, D. Diaphoresis, vein feeding. ल ओके ए भन्नुभएको छ। फेरि ट्राई गर्नुहोस् त यसको एन्सर। ल तपाईँहरूले किन ओके ल अब चाहिँ सी भन्नुभएको छ। ल वाइ सी किन ए किन सी भन्नुहोस् त।
मैले के भनिरहेको छु हजुरहरूलाई जहिले पनि हामीले चाहिँ नयाँ सिम्टम्सहरू एक्सपेक्टेड सिम्टम्सहरू भन्दा पनि नयाँ सिम्टम्सहरू जुन चाहिँ कम्प्लिकेसन्सहरू हुनसक्छ त्यो खालको सिम्टम्सहरू चाहिँ खोज्ने भनेर भनिरहेको छु है। र एन्सर इज सी, एन्सर मिलाउनु भएको छ। अप्सन ए बी, फर्स्टमा ए भन्नुभयो त्यसपछि सीमा आउनुभयो है त। एबिडी अल्दो आर एबनर्मल फाइन्डिङ्स इज एक्सपेक्टेड टु बी फाउन्ड इन द लार्ज पिडिए. However, option C is sign and symptoms that the patient is entering into the left-sided heart failure or life-threatening complication of this condition in a neonate, which would require immediate intervention. PDA can lead to heart failure when the left to right shunt is severe enough. है ल हजुरहरूले बुझ्नुभयो नि है मैले भनेको भन्न खोजेको कुरा। जहिले पनि हामीले साइन एन्ड सिम्टम्सहरू त्यो भनेको त एक्सपेक्टेड नै भयो। अनि उस्तै उस्तै खालको मिल्दोजुल्दो छ भनेदेखि चाहिँ अब नयाँ चाहिँ के छ त कम्प्लिकेसन्स हुन सक्ने चाहिँ के छ त हो त्यस्तो खालको नयाँ सिम्टम्सहरू नयाँ अनसेट अफ सिम्टम्सहरू चाहिँ हामीले लगाउनुपर्छ है त। अब कसको पालो छ? निरुता म्याम। As the notes, you know which statement below are correct about the doctor's arteriosis. Select all that apply. The doctor's arteriosis is a structure that should be present in all babies in utero. The doctor's arteriosis normally closes about 3 days after birth or sooner. The purpose of the doctor's arteriosis is to help carry blood that is entering the left side of the heart to the rest of the body, hence bypassing the lungs. The doctor's arteriosus connect the aorta to the pulmonary vein. ल यसको के हो त एन्सर? The doctor's arteriosus is a structure that should be present in all babies in the uterus. True or false? सबैमा हुनुपर्छ कि पर्दैन? ओके, ट्रु भन्नुभएको छ। देन बी को? True or false? B-ma, doctor's arteriosus normally closes about 3 days after the birth or sooner. True or false? हामीले यो कहिले क्लोज हुन्छ भनेको थियौँ? डक्टर्स आर्टेरियसिस कतिखेर क्लोज हुन्छ? फोरामेन ओभलहरू कतिखेर क्लोज हुन्छ? के भनेका थियौँ हामीले भन्नुहोस् त? सुन आफ्टर बर्थ भनेको थियौँ कि थिएनौँ माथि? विदिन कति डेज भनेको थियौँ हामीले? ल अब चाहिँ ट्रु भनिरहनु भएको छ। बी इज द करेक्ट आन्सर है। ल पर्पज अफ द डक्टर्स आर्टेरियसिस इज टु हेल्प क्यारी ब्लड द्याट इज इन्टरिङ द लेफ्ट साइड अफ द हार्ट टु द रेस्ट अफ द बडी, हेन्स बाइपासिङ द लङ्स। ट्रु अर फल्स? डक्टर्स आर्टेरियसिसले चाहिँ ब्लड क्यारी गर्छ कि ब्लड मिक्सिङ हुनलाई हेल्प गर्छ कि के गर्छ त? ट्रु अर फल्स? ल सी र डीको ट्रु अर फल्स भन्नुहोस् त। अनि डीको डक्टर्स आर्टेरियसिस कनेक्ट एओर्टा टु द पल्मोनरी भेन। पल्मोनरी भेनमा कनेक्ट हुन्छ कि पल्मोनरी आर्टेरीमा? ल मैले दुइटैको एन्सर हजुरहरूलाई हिन्ट्स दिइसकेँ।
सी र डी के हो त, ट्रु अर फल्स? ल खोइ त म्यामहरू बोल्नु भएन त। ओके ल, फल्स फल्स भन्नुभएको छ, फल्स फल्स नै हो है त। उम्, ए र बी चाहिँ करेक्ट एन्सर हो। दिज आर करेक्ट स्टेटमेन्ट्स एबाउट द डक्टर्स आर्टेरिसेस। ए चाहिँ किन करेक्ट हो भन्दाखेरि एभ्री न्यू बर्नमा चाहिँ हुनै पर्छ है, यो चाहिँ सर्टली क्लोज सर्टली आफ्टर द बर्थ। अनि त्यसपछि सीको चाहिँ रङ, बिकज द पर्पज अफ दिस स्ट्रक्चर इज टु हेल्प क्यारी ब्लड द्याट इज इन्टरिङ द राइट साइड नट लेफ्ट अफ द हार्ट टु द रेस्ट अफ द बडी, हेन्स बाइपासिङ द लङ्स है त। यसमा चाहिँ यो राइट साइडमा चाहिँ हो, सो है त। र अप्सन डी चाहिँ रङ, बिकज दिस स्ट्रक्चर कनेक्ट्स दि एओर्टा टु द पल्मोनरी आर्टेरी नट भेन। ल लास्ट क्वेसन है त आजको लागि। कल्पना म्याम हजुर रिड गर्नुहोस् न। As noted in the previous questions, a loud murmur was noted during the assessment of the newborns with the patent doctor's arteriosus. As the nurse, you know that what type of the murmur is hallmark sign of these conditions. A harsh, loud systolic murmur, B soft blowing diastolic murmur, C systolic and diastolic machinery like murmur, D machinery like murmur present on only diastole. ल हलमार्क साउन्ड, यो त एकदम सजिलो छ। उम्, उम्, ल ओके, निरता म्यामले फर्स्टमा एन्सर दिनुभएको छ सी। कल्पना म्याम हजुरको एन्सर के हो यसमा? कल्पना म्याम। कल्पना म्याम हजुरको त हराउनुभयो। ल यसको करेक्ट एन्सर चाहिँ सी नै हो है। हाम्रो निरुता म्यामले करेक्ट एन्सर दिइसक्नु भएको छ। सी इज द करेक्ट एन्सर। द हलमार्क मर्मर विथ पिडिए इज कन्टिन्युस heard both during diastolic and systolic, that is harsh and machinery like, and it can be noted at the left upper sternal border.